प्रतिवादी संदीप लामी छानेले मुल्की अपराध संहिता 2074 को दफा 219(1), (2) र (3) मा बमोजिमको कसुर गरेको ठहर छ। परिवर्तित नाम गौशाला 26/6/1979 को जाहेरी दरखास्त प्रतिवादी संदीप लामी छाने को बयान परिवर्तित नाम गौशाला 26/6/1979 राजन राणा बाबुकाजी थापा मगर सबिन श्रेष्ठ अनिश श्रेष्ठ समीर पुरी सन्तोष प्रसाद अधिकारी लालबहादुर बानिया साजाद आलम देव खनाल समेतले गरिदिएको घटना विवरण कागज तथा निजहरूको बकपत्र लगायत मिसिल संलग्न सिसिटिभी फुटेजबाट परिवर्तित नाम गौशाला 26/6/1979 तथा प्रतिवादी सन्दीप लामी छानेले काठमाडौँदेखि नगरकोट गई पुनः काठमाडौँ आई होटल काठमाडौँ इनको एउटै कोठामा बसेको देखिन्छ। सो कुरामा वादी प्रतिवादीको विवाद रहेको समेत देखिँदैन। राति एउटै कोठामा बसेको अवस्था भएको अवस्था देखिएको सो समयमा परिवर्तित नाम गौशाला 26/6/1979 करणी भएको भनेको र परिवर्तित नाम गौशाला 26/6/1979 तथा प्रतिवादी सन्दीप लामी छानेको घटना हुँदाको दिनको क्रियाकलापको घटनाक्रम समेतले विचार गर्दा प्रतिवादी तथा परिवर्तित नाम गौशाला 26/6/1979 बिचमा जबर करणी भएको देखियो। रालुका गाविस नुवाकोटको बसाइसराई दर्ता रजिस्टर शङ्करापुर नगरपालिका काठमाडौँको बसाइसराई दर्ता किताब नारायणी उपक्षेत्रीय अस्पताल वीरगन्जको डेलिभरी रजिस्टर परिवर्तित नाम गौशाला 26/6/1979 बकपत्र तादी गाउँपालिका वडा नम्बर 2 कार्यालय वडा कार्यालय नुवाकोटको मिति 2080/5/5 गते तथा मिति 2079/7/29 गतेको पत्र सो साथ संलग्न प्रमाण समेतबाट परिवर्तित नाम गौशाला 26/6/1979 को जन्ममिति 2061/3/18 भएको देखि बर्दात हुँदाका दिन निजको उमेर 18 वर्ष पुगिसकेको देखियो। 18 वर्ष उमेर पुगेको परिवर्तित नाम गौशाला 26/6/1979 को नाजुक आर्थिक अवस्था समेतको फाइदा उठाई करणी भएको देखिँदा सहमतिको करणी भन्ने नदेखिएकोले प्रतिवादी सन्दीप लामी छानेले मुल्की अपराध संहिता 2074 को दफा 219(1), (2) र (3) बमोजिमको कसुर गरेको ठहर छ। सो संहिताको दफा 219(3) घ बमोजिमको कसुर कायम गरी सजाय गरिपाउँ भन्ने अभियोग दाबी सो हदसम्म पुग्न सक्दैन। फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 9 बमोजिम सजाय निर्धारण सुनवाईको लागि मिति 2080/9/25 गते पेशी तोक्नु सो मिति अगावै वादी प्रतिवादी तथा जाहेरवाला पक्षका कानुन व्यवसायीबाट सजायपूर्वकको प्रतिवेदन तथा पीडितलाई भराउनु पर्ने क्षतिपूर्तिको रकम र सोको आधार समेत पेश गर्नु फैसला भएको छ। आज अब सजाय निर्धारणको लागि पुस 25 गतेको लागि तारिख तोकेको छ।